नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 विषय गणित एकाइ 3 मा रहेको त्रिभुजको अनुरूपता र समरूपताको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँभन्दा अघिल्लो कक्षामा हामीले त्रिभुजहरूको अनुरूपताको बारेमा छलफल गरेका थियौँ र आज विशेष गरेर हामी समरूपताको बारेमा छलफल गर्नेछौँ। समरूपताको बारेमा छलफल गर्नुभन्दा अगाडि अघिल्लो कक्षामा पढेका केही कुराहरू स्मरण गराउन म चाहन्छु। अब अनुरूपता भनेको के हो? पक्कै पनि यहाँलाई आउँछ होला है। ल भन्नुहोस् त, एकबार सम्झनुहोस् त, अनुरूपता भनेको के हो? पक्कै पनि उस्तै आकार र एउटै नाप भएका ज्यामितीय आकृतिहरूलाई हामीले के भनेका थियौँ त? अनुरूप भनेका थियौँ है। अब जस्तै यहाँले देख्न सक्नुहुनेछ, यहाँ मैले दुईटा सिक्का लिएर आएको छु। हेर्नुहोस् त, यसको के छ? आकार उस्तै छ हो। आकार के छ? उस्तै आकार छ। अब यसको नाप पनि हेरौँ त, यसरी नाप हेऱ्यौँ भने के छ त? बराबर भएको हामी देख्न सक्छौँ। भनेपछि अनुरूप भनेपछि आकार र नाप दुवै बराबर भएको वस्तु अथवा ज्यामितीय आकृतिलाई हामी के भन्छौँ त? अनुरूप भन्छौँ। अब यस्तै हेर्नुहोस् त, अब मैले यहाँ यो दुईटा आयत आकारको लिएर आएको छु। दुवैको आकार के छ त? आयत आकारको छ दुईटा पेज। अब आकार त उस्तै छ, अब नाप बराबर छ कि छैन? हेर्नुहोस् त, यसको यसका सङ्गत भुजाहरू के छ? बराबर हामी देख्न सक्छौँ। सङ्गत कोणहरू पनि बराबर भएको हामी देख्न सक्छौँ। आकार र नाप बराबर छ भनेपछि यो दुईवटा पेज पनि के भयो त भन्दाखेरि यो अनुरूप भयो, अनुरूपता भयो भन्न सक्छौँ। त्यस्तै यहाँहरूले हेर्नुहोस् त, यो त्रिभुज र यो दुईटा त्रिभुज यहाँ लिएर आएको छु। यो त्रिभुजको आकार उस्तै हामी देख्न सक्छौँ। अब यसको आकार त छ अथवा स्वरूप त उस्तै छ। अब नाप एउटै छ कि छैन भनेर हामीले एउटालाई अर्कोमाथि यसरी ओभरल्याप गरौँ, खप्ट्याएर हेरौँ त, यसका सङ्गत भागहरू हेर्नुहोस् त, यसको दुवै के छ भन्दा दुवैको सङ्गत भागहरू भन्नाले सङ्गत भुजाहरू के छ? बराबर भएको देख्न सक्छौँ। त्यस्तै सङ्गत कोणहरू पनि के छ? एक आपसमा बराबर छ। एउटालाई अर्कोमाथि यसरी खप्ट्याउँदा यसका सबै भागहरू बराबर हुन्छ भने त्यस्ता आकृतिलाई हामीले के भनेका थियौँ त? अनुरूपता हुन्छ भनेर हामीले भनेका थियौँ हो। पक्कै पनि है। भनेपछि अघिल्लो कक्षामा हामीले अनुरूप हुनको लागि अवस्थाहरूको बारे पनि छलफल गरेका थियौँ। पक्कै पनि यहाँलाई आउँछ होला। के थियो? याद छ होला है। एउटा के थियो? म यहाँ लेखिहालेँ। हेर्नुहोस् त, हामीले यहाँभन्दा अगाडि पढेका थियौँ। पहिला हामीले के भन्यौँ भन्दा भुजा कोण भुजा तथ्य। हेर्नुहोस् है, भू तथ्य भनेर पढेका थियौँ। अथवा यसलाई हामी साइड एक्जियम पनि भन्छौँ। हेर्नुहोस् त, अब यो के हो भन्दाखेरि त्रिभुजहरू अनुरूप हुने अवस्था। दुईटा त्रिभुजहरू अनुरूप हुने अवस्थाको बारेमा अघिल्लो कक्षामा हामीले छलफल गरेका थियौँ। त्यस्तै अर्को हामी भनेका थियौँ। हेर्नुहोस् त, भूको भू तथ्य अथवा साइड एक्जियम भनेका थियौँ। त्यस्तै अर्को हामीले भनेका थियौँ को भूको तथ्य, कोण भुजा र कोण तथ्य भनेका थियौँ। एङ्गल एक्जियम। त्यस्तै अर्को हामी भनेका थियौँ समकोण कर्ण र भुजा सकभु तथ्य, राइट एङ्गल हाइपोटेनियस र साइड एक्जियम भनेर। त्यस्तै अर्को पनि हामीले छलफल गरेका थियौँ को भू तथ्य अथवा यसलाई भू पनि भन्न सकिन्छ। एङ्गल साइड एक्जियमको बारेमा हामीले छलफल गरेका थियौँ, अनुरूपताको बारेमा। अब आज हामी योभन्दा अगाडि गएर समरूपताको बारेमा छलफल गर्नेछौँ। हेर्नुहोस् है, अनुरूपतामा के हुँदो रहेछ? आकार वा स्वरूप र त्यसको नाप चाहिँ बराबर हुनुपर्छ। त्यो बराबर छ भने
यो 5वटा तथ्यहरू त्यहाँ लागू हुन्छ। अर्थात् यो 5वटा तथ्यहरूमा कुनै एउटा तथ्य मात्रै दुईटा त्रिभुज, यसले के भन्न खोजेको भन्दा कुनै पनि त्रिभुजका तीनवटै भुजा र अर्को त्रिभुजको पनि तीनवटै भुजा क्रमशः अलग अलग बराबर भएमा ती दुई त्रिभुजहरू अनुरूप हुन्छ। यसलाई हामी भूभुज तथ्य भन्छौँ अथवा साइड एक्जियम भन्छौँ। अब यहाँ के भनेको छ त भन्दा कुनै हेर्नुहोस् है, दुईटा भुजा छ, कोण कहाँ छ? बिचमा। भनेको अर्थ कुनै त्रिभुजको दुईटा भुजा र बिचको कोण, अर्को त्रिभुजको पनि दुईटा भुजा र बिचको कोण क्रमशः अलग अलग बराबर भएमा ती दुई त्रिभुजहरू अनुरूप हुन्छन्। यसलाई साइड एङ्गल साइड एक्जियम भनिन्छ भनेर पढेका थियौँ। त्यस्तै कोबुको तथ्य भन्ने बित्तिकै कुनै एउटा त्रिभुजको दुईटा कोण र बिचको भुजा, अर्को त्रिभुजको पनि दुईटा कोण र बिचको भुजा क्रमशः अलग अलग बराबर भएमा ती दुई त्रिभुजहरू अनुरूप हुन्छ। त्यस्तै अर्को तथ्यमा हामी पढेका थियौँ, कुनै पनि समकोण त्रिभुजमा त्यसको समकोण कर्ण र कुनै एउटा भुजा र अर्को समकोण त्रिभुजमा पनि समकोण कर्ण र भुजा क्रमशः अलग अलग बराबर भएमा ती दुई त्रिभुजहरू अनुरूप हुन्छ भनेका थियौँ। त्यस्तै अर्को कोको तथ्य अर्थात् भूकोको तथ्य पनि भन्न सकिन्छ। यसले के भन्न खोजेको छ भने दुईटा कोण, कुनै पनि त्रिभुजको दुईटा कोण र पहिलो कोणको सम्मुख भुजा, अर्को त्रिभुजको पनि दुईटा कोण, कुनै दुईवटा कोण र पहिलो कोणको सम्मुख भुजा क्रमशः अलग अलग बराबर भएमा ती दुई त्रिभुजहरू अनुरूप हुन्छ। यसलाई हामी कोको तथ्य भनिन्छ अथवा एङ्गल साइड एक्जियम भनिन्छ भनेर छलफल गरेका थियौँ। अब आज हामी समरूपताको बारेमा छलफल गर्न गइरहेका छौँ। अब हेर्नुहोस् त, समरूपता के भन्न खोजिएको होला? प्रश्नमै उत्तर छ कि हेर्नुहोस् त, समरूपता, सम भनेको के हो? उस्तै हो, रूप भनेको आकार। भन्ने बित्तिकै समरूपता भन्ने बित्तिकै हामीलाई याद छ हुन्छ होला। हेर्नुहोस् त, समरूपता, समरूप भन्ने बित्तिकै सम भनेको बराबर, उस्तै, उस्तै भयो, उस्तै आकार। रूप भनेको आकार अथवा स्वरूप हो भने समरूप, समरूप भन्ने बित्तिकै उस्तै आकार भएका ज्यामितीय चित्रहरूलाई के भनिँदो रहेछ त? समरूप। हेर्नुहोस् त, बुझ्नुभयो होला है, यो शब्दबाटै हामीले अर्थ बुझ्न सक्छौँ। सम भनेको बराबर, उस्तै, रूप भनेको आकार, स्वरूप हो उस्तै स्वरूप भएका, उस्तै आकार भएका ज्यामितीय चित्रहरूलाई हामी के भन्छौँ त भन्दा समरूप भन्छौँ। हेर्नुहोस् है त, अब अनुरूपमा के भन्यौँ? त्यसको रूप पनि उस्तै हुनुपर्छ र नाप पनि बराबर हुनुपर्छ। सेप र साइज चाहिँ सेम हुनुपर्दो रहेछ अनुरूपमा। भने समरूपमा के हुनुपर्दो रहेछ त भन्दाखेरि त्यसको रूप चाहिँ के हुनुपर्छ अथवा आकार के हुनुपर्छ? सेप उस्तै हुनुपर्छ, तर नापको कुरा हुन पनि सक्छ, बराबर नहुन पनि सक्छ। जस्तै हेर्नुहोस् त, यहाँ सिक्का हेर्नुहोस् है, यो दुईटा सिक्का, यसको आकार मात्र हेर्नु त के छ? वृत्ताकार छ, वृत्त आकार छ भनेपछि आकार मात्र हुन्छ। समरूपमा उस्तै आकार छ कि छैन? छ भने यो दुईटा के भयो त? समरूप भयो भन्न सक्छौँ। अनि यो दुईटा त आकार उस्तै छ, समरूप भयो, फेरि यसरी एउटा माथि अरू खप्ट्याउँदाखेरि आकार र नाप पनि बराबर भयो भनेपछि यो त अनुरूप पनि हुँदो रहेछ। भनेपछि त सबै अनुरूपहरू समरूप हुँदो रहेछ। बुझ्नुभयो है? त्यस्तै यो त्रिभुज पनि हेर्न सक्नुहुन्छ, आकार उस्तै छ भन्ने बित्तिकै यो दुईटा के छ? समरूप छ। यदि नाप पनि बराबर भयो भने त्यो के हुँदो रहेछ त? अनुरूप हुँदो रहेछ। तसर्थ हामी भन्न सक्छौँ नि सबै अनुरूपहरू समरूप हुँदो रहेछ। अब यो दुईटा हेर्नुहोस् त, यो पनि त्रिभुज, यो पनि त्रिभुज, यसको आकार मात्र हेर्नुहोस् त, तर नाप चाहिँ फरक हुन पनि सक्छ। तर यसको आकार हेर्नुभयो भने अथवा स्वरूप हेर्नुभयो भने के छ? उस्तै छ भनेपछि यो दुईटा पनि के भयो त? समरूप भयो, उस्तै आकारको भयो भनेपछि पक्कै बुझ्नुभयो होला है। अब म यता स्लाइडतिर ध्यान आकृष्ट गर्न चाहन्छु। हेर्नुहोस् त, यहाँ झन्डा दिएको छ, दुईटा झन्डा हेर्नुहोस् त। अब हाम्रो झन्डा, कुनै झन्डा ठुलो आकारको हामी देख्छौँ, कुनै सानो देख्न सक्छौँ। अब तर यसको नाप अलग अलग हुन सक्छ, अलग अलग देखिरहेका छौँ, तर यसको आकार वा स्वरूप के छ त? समान छ। हेर्नुहोस् त, आकार अथवा यसको स्वरूप चाहिँ के छ? उस्तै छ भनेपछि यो दुईटा के भयो त? ल भन्नुहोस् त, पक्कै पनि यो के भयो त? समरूप भयो। अब फेरि अर्को हेर्नुहोस् त, ल हेर्नुहोस्, अब यो दुईटा के छ? आकार अथवा स्वरूप के छ? उस्तै छ भनेपछि यो दुईवटा पनि के भयो त भन्दा
समरूप छ। दुईटा त बराबर पनि छ भन्नुभएको छ होला है। हो, बराबर छ भने भए पनि यो के हुँदो रहेछ, समरूप हुँदो रहेछ। आकार उस्तै छ, नाप पनि बराबर हुन पनि सक्छ नहुन पनि सक्छ समरूपमा, तर अनुरूपमा चाहिँ के हुनुपर्छ, आकार र नाप चाहिँ बराबर हुनुपर्छ। तर समरूपमा आकार उस्तै भए हुन्छ, नाप बराबर हुन जरुरी छैन। हुन पनि सक्छ नहुन पनि सक्छ, तर आकार वा स्वरूप चाहिँ एउटै हुनुपर्छ। त्यस्तै हेर्नुहोस् त, अब फोटो हेर्नुहोस् त, तपाईँ हाम्रो घरमा रहेको मानौ यो पासपोर्ट साइजको फोटो रहेछ भने दुइटै के छ हेर्नुहोस् त, यसको आकार वा स्वरूप के छ, समान छ भनेपछि यो के भयो, समरूप भयो। यदि नाप पनि बराबर भयो हामी के भन्न सक्छौँ, यसलाई अनुरूप पनि भन्न सक्छौँ। तसर्थ हामी भन्छौँ नि सबै अनुरूपहरू के हुन्छ, समरूप पनि हुन्छ। अब यहाँ आकार हेर्ने हो अथवा स्वरूप हेर्ने हो उस्तै छ भनेपछि यो के भयो त, समरूप भयो। अब फेरि हेर्नुहोस् त, यो ठुलो छ, अर्को के छ, सानो छ। अब यो के भयो त, आकार अथवा स्वरूप हेर्नुहोस् त उस्तै छ, तर एउटा ठुलो छ एउटा सानो छ। तो अब यसको नापो के छ भन्दा पनि यसको आकार या स्वरूप उस्तै छ भने यस्ता आकृतिलाई हामी के भन्छौँ भन्दा समरूप आकृतिका छन् भनेर हामी भन्न सक्छौँ। अब हेर्नुहोस् त, यहाँ पनि केही जोडा आकृतिहरूको आकार वा स्वरूप फेरि यहाँ तुलना गर्नुहोस् त। विभिन्न आकार यहाँ दिएको छ, यो सानो स्टार छ, यो ठुलो छ, तर आकार त उस्तै छ भनेपछि यो के भयो त, पक्कै पनि उस्तै आकार छ भनेपछि समरूप भइहाल्यो। अब हेर्नुहोस् त, दोस्रोमा पनि के छ, दुईटा त्रिभुज छ, आकार के छ, उस्तै छ भनेपछि यो दुईटा के भयो, यो पनि समरूप भयो। तर यहाँ त के छ, बराबर जस्तो पनि देखिएको छ। यदि यो बराबर छ भने पनि के भयो त, यो समरूप भयो। साथै के पनि हुन्छ, यो अनुरूप पनि हुन्छ। अनुरूपलाई चाहिँ दुईटा कन्डिसन के रहेछ, आकार र नाप बराबर हुनुपर्दो रहेछ। समरूपको लागि चाहिँ आकार अथवा स्वरूप उस्तै छ भने त्यो के हुन्छ त, समरूप हुन्छ। त्यस्तै यहाँ हेर्नु पेन्टागन पञ्चभुज 1 2 3 पञ्चभुज, यो पनि आकार उस्तै छ भनेपछि यो पनि के भयो, समरूप। अब चौथोमा हेर्नुहोस् त, दुईटै के छ, उस्तै आकार छ भनेपछि यो पनि के भयो, समरूप भयो। अब अर्को यसको आधारमा हामी के भन्न सक्छौँ त, के रहेछ त समरूपता, सिमिलारिटी भनेको भन्दा उस्तै आकार वा स्वरूप भएका आकृतिहरूलाई समरूप आकृतिहरू भनिन्छ। भनेपछि उस्तै आकृति रहेछ, उस्तै स्वरूप रहेछ भने त्यस्ता ज्यामितीय आकृतिहरूलाई हामी समरूपता छ भनेर भन्न सक्छौँ। हेर्नुहोस् त, यो वर्ग ठुलो छ, यो सानो छ। अब यो सानोलाई ठुलो बनाएको छ अथवा ठुलोलाई सानो बनाएको छ, आकार त उस्तै छ भनेपछि यो पनि के भयो, समरूप भयो। यहाँ वृत्त देख्न सक्छौँ, दुईटा, एउटा सानो छ एउटा ठुलो छ, जत्रो भए पनि आकार उस्तै छ भनेपछि यो के भयो, समरूप भयो। त्रिभुज ठुलो सानो छ अथवा आकार उस्तै उस्तै छ भनेपछि यो पनि समरूप भयो। यो समकोण त्रिभुज हेर्नुहोस् त, एउटा ठुलो समकोण त्रिभुज छ, अर्को सानो देख्न सक्नुहुन्छ, आकार उस्तै छ, स्वरूप उस्तै छ। तसर्थ यो दुईटा त्रिभुज पनि के भयो त, समरूप छ भनेर हामी भन्न सक्छौँ। भनेपछि विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि बुझ्नुभयो होला है, समरूप हुनको लागि के हुनुपर्दो रहेछ, उस्तै आकार वा स्वरूप भएका ज्यामितीय आकृतिहरूलाई के भनिँदो रहेछ त, समरूप आकृति भन्दा रहेछ। हो, पक्कै पनि बुझ्नुभयो है। अब समरूपताको परीक्षण गरौँ न त। हेर्नुहोस् त, यहाँ दुईटा त्रिभुज दिएको छ, त्रिभुजको नाप पनि यहाँ दिएको छ। अब त्यसो भए समरूपतामा के हुन्छ त, यसका गुणहरू। अब हामी त्रिभुजको समरूपताको गुणहरू अथवा समरूपता, त्रिभुजहरू समरूपता छ भने त्यसका सङ्गति भुजाहरू के हुन्छ, सङ्गति कोणहरू के हुन्छ भन्ने बारेमा अब छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त, यहाँ दुईटा त्रिभुज देख्न सक्नुहुनेछ, एबिसी र ए ड्यास बी ड्यास सी ड्यास त्रिभुज, दुईटा त्रिभुज छ। यहाँ यसको एबीको नाप कति छ, 5 सेन्टिमिटर छ भनेपछि ए ड्यास बी ड्यास कति छ नि, 7.5 सेन्टिमिटर छ। यहाँ 3 छ, यहाँ 4.5 छ, बी ड्यास सी ड्यास, एसी 6 सेन्टिमिटर छ, ए ड्यास सी ड्यास 9 सेन्टिमिटर छ। ओहो, हेर्नुहोस् त, यसलाई 1.5 जुन एबिसी त्रिभुजका भुजाहरू जुन छ ती भुजाहरूको नापलाई 1.5 टाइम्स मल्टिप्लाई गऱ्यौँ भने 1.5 ले मल्टिप्लाई गऱ्यौँ भने अर्को त्रिभुज बनेको रहेछ, ठुलो त्रिभुज बनेको रहेछ 1.5। हेर्नुहोस् त, हामी यो सजिलै देख्न सक्छौँ, यो दुईटा त्रिभुज समरूप छ। जस्तै अघि हामी
पासपोर्ट साइज र अटो साइजको फोटोको कुरा गरेका थियौँ, सानो फोटो र ठुलो फोटो। त्यस्तै यसलाई यो एबिसी त्रिभुजका भुजाहरूको नापलाई 1.5ले मल्टिप्लाई गर्दाखेरि ए ड्यास बी ड्यास सी ड्यास रहेछ। यो त त्रिभुजहरू उस्तै आकृतिको छ, समरूपता छ। अब यसका भुजाहरू र कोणहरू कस्तो छ त एकपटक हेरौँ है त। हेर्नुहोस् त, एङ्गल ए कति डिग्री छ? 30 डिग्री। एङ्गल बी 94 डिग्री। एङ्गल सी 56 डिग्री। यहाँहरूले प्रोट्र्याक्टरले नाप्न सक्नुहुनेछ है। त्यस्तै एङ्गल ए ड्यास हेर्नुहोस् त 30 डिग्री छ, बी ड्यास 94 डिग्री छ, सी ड्यास 56 डिग्री रहेको छ। यसको आधारमा यहाँले के भन्न सक्नुहुन्छ त? हेर्नुहोस् त, एङ्गल ए 30 डिग्री छ, ए ड्यास पनि के छ? 30 डिग्री छ। भनेपछि यो दुईटै कोणहरू के छ त? बराबर। बी कति छ? 94 डिग्री छ। बी ड्यास एङ्गल पनि कति छ त? 94 डिग्री छ। अनि सी ड्यास कति छ? 56 डिग्री छ। सी ड्यास पनि कति छ? 56 डिग्री छ। हो, यो के रहेछ? सङ्गत कोणहरू परस्पर के हुँदो रहेछ त? बराबर हुँदो रहेछ। बुझ्नुभयो है? जुन हामीले अनुरूपतामा पनि पढेका थियौँ नि, अनुरूप त्रिभुजका सङ्गत कोणहरू बराबर हुन्छ भनेका थियौँ। भनेपछि समरूप त्रिभुजमा पनि के हुँदो रहेछ त? सङ्गत कोणहरू के हुँदो रहेछ? परस्पर बराबर हुँदो रहेछ। बुझ्नुभएको छ है? अब यसका भुजाहरूको नाप के हुन्छ होला हेर्नुहोस् त। एबी हेर्नुहोस् है, सङ्गति भुजाहरू मैले यहाँ एबी लेखेँ। एबी भनेको 56 जुन डिग्री छ, यसको अपोजिट अपोजिट साइड भयो एबी भनेको। अब ए ड्यास बी ड्यास सी ड्यासमा पनि ए ड्यास बी ड्यास भनेको के त? यहाँ 56 डिग्री, यानि 56 डिग्रीको अपोजिट साइड 7.5। यस्तोलाई हामी के भन्छौँ भन्दा सङ्गति भुजाहरू भन्छौँ। अथवा एबी भनेको हेर्नुहोस् त 30 डिग्री र 94 डिग्री दुईटा जुन कोण छ कि छैन हो, यसको यो आधार रेखा जुन छ भुजा, दुईटा एङ्गल मिलेर बनेको जुन भुजा छ भने अर्को त्रिभुजको पनि उस्तै कोणहरू भनेको यहाँ 30 र 94 डिग्री, 30 डिग्री र 94 डिग्रीको, यहाँ पनि 30 डिग्री र 94 डिग्री मिलेर बनेको जुन साइड छ, यस्ता साइडहरूलाई सङ्गति भुजाहरू भन्दछौँ। यस्ता सङ्गति भुजाहरूको तुलना गरेको कति आयो त? 2/3 आउँदो रहेछ। 5 सेन्टिमिटरलाई 7.5 सेन्टिमिटरले डिभाइड गर्यो भने 2/3 आउँदो रहेछ। हेर्नुहोस् है। अब त्यस्तै बिसी हेर्नुहोस् त। अब बिसीको सङ्गति भुजा कुन हुन्छ त यो त्रिभुजमा? यसरी दुईटा तरिकाबाट हेर्न सक्नुहुँदो रहेछ। यो 30 डिग्रीको अपोजिट साइड भयो, सम्मुख भुजा भयो बिसी भनेको। यहाँ 30 डिग्री, यहाँ पनि 30 डिग्री। हेर्नुहोस् त, यही 30 डिग्रीको अपोजिट साइड नै के हो त? बिसीको सङ्गत भुजा भयो बी ड्यास सी ड्यास। भनेपछि यो 3 सेन्टिमिटर, यो 4.5 सेन्टिमिटर। यसको अनुपात हेऱ्यो भने कति आयो त? 2/3 नै आएको हामी देख्न सक्छौँ। बुझ्नुभएको छ है? अब अर्को रह्यो एसी भुजा। एसी भुजा भनेको 30 डिग्री र 56 डिग्री मिलेर बनेको भुजा। यदि यो दुईटा कोणलाई हामीले हेऱ्यौँ भने यता पनि 30 र 56, 30 डिग्री र 56 डिग्री मिलेर बनेको भुजा कुन छ त भन्दा ए ड्यास सी ड्यास छ। यसलाई हामी के भन्छौँ? यसको एसीको सङ्गति भुजा ए ड्यास सी ड्यास हो। एउटा यो तरिकाबाट नि हेर्न सक्छौँ। अर्को 94 डिग्रीको अपोजिट साइड हो। 94 डिग्रीको सम्मुख भुजा भनेको एसी हो। यहाँ पनि 94 डिग्रीको सम्मुख भुजा भनेको ए ड्यास सी ड्यास हो। यो कति छ त? 9 सेन्टिमिटर छ। भनेपछि एसीको सङ्गति भुजा कुन भयो त भन्दा ए ड्यास सी ड्यास भयो। अब यसको पनि अनुपात हेऱ्यौँ भने 2/3 नै आएको हामी देख्न सक्छौँ। योबाट हामी के भन्न सक्छौँ भन्दा कुनै पनि दुईटा त्रिभुजहरू समरूप छन् भने त्यसका सङ्गत कोणहरू के हुँदो रहेछ त? बराबर हुन्छ। र सङ्गत कोण चाहिँ बराबर हुँदो रहेछ। त्यसका सङ्गति भुजाहरूको अनुपात, यहाँ सम्झिनुपर्ने कुरा है, अनुरूपमा के हुन्थ्यो? सङ्गत कोणहरू बराबर हुन्छ अनि सङ्गत भुजाहरू पनि बराबर हुन्थ्यो। तर समरूपतामा के हुँदो रहेछ त भन्दा सङ्गत कोणहरू बराबर हुन्छ तर सङ्गति भुजाको अनुपात के हुँदो रहेछ त? बराबर हुन्छ। अब यहीँको आधारमा हामी के भन्न सक्छौँ त भन्दा त्यहाँ त्रिभुजमा दिएको आधारमा हामीले हेर्नुहोस् त, एबी ए ड्यास बी ड्यास भनेको कति रेसियो आएको छ?
2/3 आएको छ। बुझ्नुभएको छ नि है। 5 सेन्टिमिटर र 7.5 सेन्टिमिटर छ। अब यसलाई गऱ्यो भने कति हुन्छ त? क्यालकुलेसन गरेर सेन्टिमिटर क्यान्सल गरौँ। डेसिमल ठाउँमा यता मल्टिप्लाई 1 0 राख्यौँ भने 50/75 25 ले 2/3 आउँदो रहेछ। बुझ्नुभएको छ है। त्यस्तै अर्को पनि हामी गरेका छौँ। त्यहाँ हेर्नुहोस् त, BC र B ड्यास C ड्यास, यसको पनि अनुपात कति आएको छ त? 2/3 नै आएको छ। अर्को हेर्नुहोस् त, AC र A ड्यास C ड्यासको अनुपात पनि 2/3 आएको छ। भनेपछि यसको अनुपात 2/3 छ। रेसियो B सेम छ भनेपछि हामी के लेख्न सक्छौँ त भन्दा AB A ड्यास B ड्यास भन्नु र BC B ड्यास C ड्यास भन्नु तथा AC र A ड्यास C ड्यास भन्नु बराबर हुन्छ। यसरी दुई वा दुई भन्दा बढी अनुपातहरू एक आपसमा बराबर छन् भने त्यस्ता भुजालाई समानुपातिक भन्छौँ हामी। समान अनुपात भएका दुई वा दुई भन्दा बढी जुन अनुपात छ, बराबर छ भने त्यस्तो अनुपातलाई हामी के भन्छौँ? समानुपातिक। यस अर्थमा हामी के भन्न सक्छौँ? कुनै पनि समरूप त्रिभुजमा सङ्गत भुज कोणहरू बराबर हुँदो रहेछ। त्यसका सङ्गति भुजाहरू के हुँदो रहेछ त भन्दा सङ्गति भुजाको अनुपात बराबर हुँदो रहेछ। यसरी हामी के भन्न सक्छौँ? यहाँ दुईटा त्रिभुजहरू एक आपसमा के छ त? समरूप छ भन्न सक्छौँ। दुईटा त्रिभुज एक आपसमा के छ त भन्दा समरूप छ भन्न सक्छौँ। समरूपको लागि चिन्ह हामी के गर्छौँ? त्यहाँ दिएअनुसार जुन त्रिभुज यहाँ दिएको थियो ABC र A ड्यास B ड्यास C ड्यास, यो समरूप छ भने त्रिभुज ABC समरूप त्रिभुज A ड्यास B ड्यास C ड्यास हुन्छ भन्न सक्छौँ। अब यसको आधारमा हामी के भन्यौँ त भन्दा अब कुनै पनि समरूप त्रिभुजमा सङ्गत कोणहरू के हुन्छ त? बराबर हुन्छ र सङ्गति भुजाहरू के हुन्छ भन्दा समानुपातिक हुन्छ भनेर हामी भन्न सक्छौँ। जब समरूप छ भन्ने बित्तिकै कहिले पनि दुईटा कुरा याद गर्नु पर्यो। के त्यसका सङ्गत कोणहरू बराबर र सङ्गति भुजाहरूको अनुपात बराबर। अनुपात बराबर, सङ्गति भुजाको अनुपात बराबर। मैले यहाँ रिपिट गरेको छु, यसलाई फोकस गर्नुको कारण कहीँ दुविधा नहोस् भनेर। अब यति भएपछि अर्कोतिर जाउँ। अब त्रिभुजहरू समरूप हुने अवस्था, जसरी अघि हामीले सुरुमा चर्चा गरेका थियौँ, अनुरूप हुने अवस्थाहरूको बारेमा अघिल्लो कक्षामा छलफल गरेका थियौँ। अब आज हामी त्रिभुजहरू समरूप हुने अवस्थाहरू हेर्नुहोस् है। त्रिभुजहरू समरूप हुने अवस्था 1, कुनै दुई जोडा सङ्गति कोणहरू बराबर भएमा त्यो दुई त्रिभुजहरू के हुन्छ त भन्दा एक आपसमा समरूप हुन्छ अरे। हेर्नुहोस् है, प्रश्न राम्रोसँग बुझ्नुहोस्। के रहेछ त पहिलो भन्दा कुनै पनि त्रिभुजको कुनै दुई जोडा सङ्गति कोणहरू बराबर छ भने, हेर्नुहोस् त, सपोज हामी यहाँ बनाउन सक्छौँ। कुनै एउटा त्रिभुज बनाउनुहोस्। ल, हामीले कुनै एउटा त्रिभुज बनायौँ। यो त्रिभुजको कुनै दुईवटा कोणहरू एक आपसमा बराबर छ भने, हेर्नुहोस् है, अब दुईटा कोणहरू कुनै अथवा दुई जोडा सङ्गति कोणहरू बराबर छ भने, अब यो एङ्गल कति डिग्री छ? अब हामीले यो एङ्गल बराबरको त्यहाँ बनाऊ। यो अर्धव्यासले चाप काटौँ, काट्न सक्छौँ। यसको आर कति छ मेजर गरौँ। यसरी हामी लिन सक्छौँ यताको एङ्गल। अब यस्तै अर्कोमा पनि कुनै एउटा अर्धव्यास लिएर अब यसको आर्कको लेन्थ मेजर गरौँ। ल, अब
हामीले एङ्गल बी बराबर हुने गरी यहाँ बी ड्यासमा खिचौँ। अब सीबाट एङ्गल सीसँग इक्वल हुने गरी खिचौँ। यो ए ड्यास भयो। अब दुई जोडा कोणहरू के छ त यहाँ भन्दाखेरि बराबर छ। दुईवटा कोणहरू अथवा एक जोडा यहाँ देख्न सक्छौँ। यो यसको दुईटा, यो एङ्गल बीसँग एङ्गल बी ड्यास, सीसँग सी ड्यास, दुई जोडा सङ्गति कोणहरू बराबर छ भने यो दुईटा त्रिभुजहरू समरूप हुन्छ। समरूप हुन्छ भन्नुको अर्थ के त भन्दाखेरि हेर्नुहोस् त, समरूप हुन्छ भन्नुको अर्थ यसका सङ्गत कोणहरू पनि के हुन्छ? बराबर हुन्छ। सङ्गत कोणहरू हेर्नुहोस् त, एङ्गल बी ड्याससँग के छ? इक्वल छ। सी ड्याससँग छ। हामी यहाँ त्यो देख्न सक्छौँ। अब एबी र एसी हामी यहाँ नाप्न सक्छौँ। एबी, बिसी र एसी। त्यस्तै ए ड्यास बी ड्यास सी ड्यास, ए ड्यास सी ड्यास पनि नाप्न सक्छौँ। अब यहाँ पनि हामीले यसरी नाप्न सक्छौँ। यो हेर्नुहोस् त, यो 10 सेन्टिमिटर रहेछ, यो 5 रहेछ। हेर्नुहोस् है, यो कति रहेछ? यो 10 सेन्टिमिटर रहेछ, यो 5 सेन्टिमिटर रहेछ। अब यो नापौँ कति रहेछ? हेर्नुहोस् त, 10.6 सेन्टिमिटर रहेछ। यो 5.3 छ। अब यो मेजर गरौँ, 8 4 सेन्टिमिटर छ। हेर्नुहोस् त, अब यसबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि भुजाको अनुपात पनि हामी लेख्न सक्छौँ। जसरी अब हामीले यहाँ स्लाइडमा राखे जस्तै यसको अनुपात पनि हामी यहाँ लेख्न सक्छौँ। हेर्नुहोस् त, एबी र ए ड्यास बी ड्यासलाई हेऱ्यो भने यो 10.6 सेन्टिमिटर छ, यो 5.3 सेन्टिमिटर छ। यसलाई क्यान्सल गऱ्यो भने 2/1 आउँदो रहेछ। त्यस्तै बिसी र बी ड्यास सी ड्यासको पनि हेऱ्यो भने यो 10 सेन्टिमिटर छ, यो बी ड्यास सी ड्यास 5 सेन्टिमिटर छ। यसलाई गऱ्यो भने पनि 2/1 आउँदो रहेछ। त्यस्तै एसी र ए ड्यास सी ड्यासलाई पनि हामीले लियौँ भने 8 सेन्टिमिटर छ, यता कति छ? 4 सेन्टिमिटर छ। यो पनि 2/1 आउँछ। यसरी सबैको अनुपात के आयो त? बराबर आयो। भनेपछि हामी यहाँ के भन्न सक्छौँ त भन्दाखेरि कुनै पनि त्रिभुजका कुनै दुई जोडा सङ्गति कोणहरू बराबर छन् भने त्यसका अनुपातहरू के हुन्छ? भुजाको अनुपात बराबर हुँदो रहेछ। यहाँ 2/3 आएको छ। त्यो नाप अनुसार फरक हुनसक्छ र बाँकी कोण बराबर हुने नै भयो। भइसकेपछि यो दुईटा त्रिभुजहरू एक आपसमा के भयो त? समरूप भयो। भनेपछि अब हामी के बुझ्नु पर्यो भन्दा कुनै पनि दुईवटा त्रिभुजका दुई जोडा सङ्गत कोणहरू बराबर छ भने ती दुई त्रिभुजहरू समरूप हुन्छ। समरूप हुन्छ भन्नुको अर्थ के? त्यसका सङ्गत कोणहरू बराबर हुन्छ र त्यसका सङ्गति भुजाहरूको अनुपात बराबर हुन्छ। यानि सङ्गति भुजाहरू समानुपातिक हुन्छ भन्न सक्छौँ। यसलाई हामी को तथ्य पनि भन्छौँ। अब अर्को रहेको छ, समरूप हुने अवस्थामा तीनवटै भुजाहरू समानुपातिक भएमा। हेर्नुहोस् त, तीनवटै भुजाहरू समानुपातिक भएमा हेर्नुहोस् त, अब यहाँ 2, 3, 4 सेन्टिमिटरको यहाँ लिएको छु। त्यस्तै ए ड्यास बी ड्यास सी ड्यासको नाप हेरौँ, 4 सेन्टिमिटर, 6 सेन्टिमिटर र 8 छ। यसको डबल छ। 2 को लाई 2 टाइम्सले मल्टिप्लाई गर्ने 4 सेन्टिमिटर, 3 लाई 2 ले मल्टिप्लाई गर्ने 6 सेन्टिमिटर, 4 सेन्टिमिटर 2 ले मल्टिप्लाई गर्यो भने 8 सेन्टिमिटर यसको दोब्बर छ। अब तीनवटै भुजाहरू समानुपातिकमा छ। हेर्नुहोस् त, एबी र ए ड्यास बी ड्यासको अनुपात के छ? हामी भन्न सक्छौँ 1/2 को अनुपातमा रहेको छ। यसको दोब्बर छ। के छ भन्दा एबी ए ड्यास बी ड्यासको आधा छ, अर्थात् ए ड्यास बी ड्यास एबी को आधा छ भन्न सक्छौँ। ए ड्यास बी ड्यास चाहिँ एबी को दोब्बर, एबी चाहिँ ए ड्यास बी ड्यासको आधा छ भन्न सक्छौँ। अब त्यस्तै अरू पनि हेरौँ, बिसी र बी ड्यास सी ड्यास, यसको नि रेसियो कति आएको छ? 1/2। यो पनि कति आएको छ? 1/2 आएको छ। यस आधारमा हामी के भन्न सक्छौँ त भन्दाखेरि यसका सङ्गति भुजाहरूको अनुपात हामीले त्यहाँ के देख्छौँ भन्दा बराबर आएको देख्न सक्छौँ। हेर्नुहोस् त, एबी र ए ड्यास बी ड्यासको कति आएको छ? 1/2 आएको छ।
त्यस्तै BC र B', C' पनि 1/2 आएको छ। AC र A', C' पनि 1/2 आएको छ। सबैको रेसियो इक्वल छ भनेपछि त सबै भुजाहरू के भयो त समानुपातिक हुने भइहाल्यो। सबै बराबर छ अनुपात। सबै भुजाहरू के भयो त समानुपातिक यो दिएको छ भने अब हेर्नुहोस् त यसका संगत कोणहरू हेर्नुहोस् है। हेर्नुहोस् त A को संगत कोण A' 45 डिग्री छ। त्यस्तै हेर्नुहोस् त हो A र A' कोणहरू के छ बराबर आएको छ। एङ्गल B हेर्नुहोस् त कति छ 105 डिग्री छ। B' कति छ 105 डिग्री छ। C 30 डिग्री छ। C' पनि 30 डिग्री छ। यसबाट हामी के भन्न सक्छौँ त भन्दाखेरि कुनै पनि दुईवटा त्रिभुजहरूका संगति भुजाहरूको अनुपात बराबर छ भने संगति भुजाहरू समानुपातिक छन् भने ती दुई त्रिभुजहरू के हुँदो रहेछ त समानुपातिक हुँदो रहेछन्। यदि जोडा त्रिभुजका तीनवटै भुजाहरू समानुपातिक भएमा संगति कोणहरू पनि बराबर हुन्छन् र त्रिभुजहरू के हुन्छ समरूप हुन्छ। अब अर्को हेर्नुहोस् त तीनटा कन्डिसन। पहिलो हामी पढ्यौँ कुनै दुई जोडा कोणहरू बराबर भएका दुई त्रिभुजहरू के हुँदो रहेछ त समरूप हुँदो रहेछ। अनि भर्खर हामीले पढ्यौँ के पढ्यौँ भन्दाखेरि हेर्नुहोस् त तीनवटै भुजाहरू समानुपातिकमा छन् भने ती दुई त्रिभुजहरू पनि के हुँदो रहेछ त समानुपात हुँदो रहेछ समरूप हुँदो रहेछ। दुई त्रिभुजहरू समरूप हुँदो रहेछ। अब अर्को एउटा छ कुनै दुईवटा भुजाहरूको अनुपात र तिनीहरू बिचको कोण बराबर भएमा हेर्नुहोस् त यहाँ दुईवटा भुजाहरू दुईटा त्रिभुज दिएको छ। दुईवटा त्रिभुजमा अब हामीले यहाँ AB 2.5 रहेछ। BC 3 सेन्टिमिटर बनाएका छौँ। A', B' 5 सेन्टिमिटरको छ। B', C' 6 सेन्टिमिटरको छ। अनि हेर्नुहोस् त AB र A', B' को अनुपात कति छ 1/2। यसलाई हामी 2 ले मल्टिप्लाई यो भन्दा यो ABC त्रिभुज A', B', C' त्रिभुजको सम्बन्ध के छ ABC त्रिभुजका भुजाहरूलाई 2 ले गुणन गरेर A', B', C' छ अथवा 2 बर ठुलो छ भन्न सक्छौँ भुजाको आधारमा। हेर्नुहोस् त दुईटा भुजाको अनुपात हामी देख्न सक्छौँ। AB र A', B' 1/2 छ। त्यस्तै BC र B', C' कति छ 1/2 छ। यहाँ भनेको छ दुईवटा भुजाको अनुपात बराबर छ। यो दुईटा भुजाहरूको अनुपात बराबर र ती दुईटा भुजाहरू बिचको कोण हेर्नुहोस् त यो 45 डिग्री छ। यो पनि के छ 45 डिग्री छ। भनेको दुईवटा भुजाहरूको अनुपात र तिनीहरू बिचको कोण बराबर छ। बराबर छ भने अब यसका बाँकी संगत कोणहरू बराबर हुन्छ कि हुँदैन भनेर हामी हेर्दै गइरहेका छौँ। हेर्नुहोस् त A 80 डिग्री A' पनि 80 डिग्री छ। अब हामी भन्न सक्छौँ नि A 80 डिग्री A' पनि 80 डिग्री छ। अब C कति छ 55 डिग्री C' कति 55 डिग्री। यसको आधार हामी के भन्न सक्छौँ C र C' पनि 55 डिग्री नै छ हो। अब अर्को भुजा जुन बाँकी भुजा जुन छ AC र A', C' त्यसको अनुपात हेऱ्यौँ भने पनि 1/2 नै हुँदो रहेछ। भनेपछि यसको आधारमा हामी के भन्न सक्छौँ भन्दा दुईटा त्रिभुज के भयो त समरूप भयो। भनेपछि कुनै दुईवटा भुजाहरूको अनुपात र तिनीहरू बिचको कोण बराबर छ भने त्यस्ता दुईटा त्रिभुजहरू एक आपसमा समरूप हुन्छ भन्न हामी सक्छौँ। अब हेर्नुहोस् त अहिले हामीले तीनटा कन्डिसन पढेका थियौँ। म एकपल्ट स्मरण गराउन चाहन्छु। त्रिभुजहरू समरूप हुने अवस्थाहरू दुई जोडा संगति कोणहरू बराबर भएमा अघि हामी गरेका थियौँ नि है। कुनै दुई जोडा संगति कोणहरू बराबर छ भने त्यस्ता दुईवटा त्रिभुजहरू परस्पर के हुन्छ समरूप हुन्छन्। जब समरूप हुन्छ भनेपछि संगत कोणहरू सबै बराबर हुन्छ। संगति भुजाहरूको अनुपात अथवा भुजाहरू समानुपातिक हुन्छ भनेर हामीले जान्नु पर्यो। अनि फेरि अर्को के छ तीनवटै भुजाहरू समानुपातिक भएमा ती दुई त्रिभुजहरू के हुँदो रहेछ त भन्दा समरूप हुँदो रहेछ। भनेको अर्थ तीनवटै भुजाहरू समानुपातिकमा छन् भने त्यसका संगत कोणहरू पनि संगति कोणहरू पनि के हुन्छ त भन्दा बराबर हुन्छ। हेर्नुहोस् त अर्को तीनटामा थर्डमा के थियो दुईवटा भुजाहरूको अनुपात र तिनीहरू बिचको कोण बराबर भएमा दुईवटा भुजाहरूको अनुपात र ती दुईटा भुजाहरूको अनुपात र तिनीहरू बिचको ती दुई भुजाहरू बिचको कोण एक आपसमा बराबर छ भने ती दुई त्रिभुजहरू पनि के हुन्छ त भन्दा समरूप हुन्छ। समरूप भइसकेपछि सबै भुजाहरूको अनुपात बराबर र संगत कोणहरू पनि के हुन्छ बराबर हुन्छ। यही भर्खर हामीले हेऱ्यौँ। अब हेर्नुहोस् त हामीलाई
अनुरूप र समरूप बीचको थोरै तुलना गरौँ त। अघिल्लो कक्षामा हामीले अनुरूपबाट पनि पढेका थियौँ। हेर्नुहोस् त, अब अनुरूप त्रिभुजको आकार र नाप के हुन्छ? अनुरूपमा चाहिँ उस्तै आकार र एउटै नाप हुन्छ भने समरूप त्रिभुजमा के हुँदो रहेछ त भन्दाखेरि उस्तै आकार हुन्छ, नाप एउटै हुन पनि सक्छ नहुन पनि सक्छ, तर आकार चाहिँ उस्तै हुनुपर्दो रहेछ भने अब अनुरूप त्रिभुजको लागि हामी कस्तो सङ्केत गर्छौँ त? हेर्नुहोस् त, बराबर चिन्ह दिएर समरूपको चिन्ह मात्र राख्दछौँ भनेको अर्थ नाप पनि बराबर छ उस्तै आकार छ भनेको सङ्केत समरूपलाई चाहिँ देखिहाल्नु भयो है। अब अनुरूप त्रिभुजका सङ्गति भुजाहरू चाहिँ के हुँदो रहेछन्? बराबर हुन्छन्। हेर्नुहोस् है, अनुरूप त्रिभुजका सङ्गति भुजाहरू चाहिँ के हुँदो रहेछ? बराबर हुन्छन् भने समरूप त्रिभुजका सङ्गति भुजाहरूको अनुपात बराबर हुन्छ, अर्थात् सङ्गति भुजाहरू समानुपातिक हुन्छ भन्न सक्छौँ। त्यस्तै अनुरूप त्रिभुजका सङ्गति कोणहरू एक आपसमा के हुँदो रहेछ त? बराबर हुन्छ भने समरूप त्रिभुजमा सङ्गति कोणहरू के हुन्छ त? यसमा पनि बराबर हुन्छ भनेपछि समरूप त्रिभुजका सबै गुणहरू हामीले अनुरूप त्रिभुजमा पनि देख्छौँ। यहाँ के छ भन्दाखेरि यसमा चाहिँ नाप एउटै हुन्छ, तर यसमा नाप एउटै हुन जरुरी छैन, हुन पनि सक्छ नहुन पनि सक्छ। पक्कै पनि यहाँहरूले समरूपताको लागि के हुनुपर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो होला है। तीनटा कुरा, दुई जोडा सङ्गत कोणहरू बराबर छ भने ती दुई त्रिभुजहरू समरूप हुँदो रहेछ, अनि दुईवटा भुजाहरूको अनुपात बराबर र बीचको कोण बराबर छ भने ती दुई त्रिभुजहरू समरूप हुँदो रहेछ, र अर्को कुनै दुईवटा त्रिभुजका तिनवटै भुजाहरू एक आपसमा समानुपातिक छन् अथवा सङ्गत भुजाहरूको अनुपात बराबर छ भने ती दुई त्रिभुजहरू समरूप हुन्छ भनेर समरूप हुने तीनवटा अवस्थाको बारेमा हामी छलफल गऱ्यौँ। अब यो छलफलबाट के बुझ्यौँ भन्दा यदि समरूप छ भने त्यसका सङ्गत कोणहरू बराबर हुन्छ, अनि अर्को त्यसका सङ्गति भुजाहरूको अनुपात के हुन्छ? समानुपातिक हुन्छ। दुईटा कुरा। ल त विद्यार्थी भाइ बहिनी हो, आजलाई यति नै गरौँ। हस्त, नमस्कार।